साथीहरु क्लास इलेभेनको रिजल्ट प्रकाशन भइसकेको छ र धेरै जसो विद्यार्थीहरूले रिजल्टलाई कसरी चेक गर्ने होला भन्ने चिन्तामा हुनुहुन्छ। आज मैले यो भिडियो मार्फत तपाईँलाई आफ्नो रिजल्ट तपाईँले कसरी इजिली कम्प्युटर मार्फत वा मोबाइल मार्फत आफै चेक गर्न सक्नुहुन्छ यो तरिका मैले बताउनेवाला छु। यदि तपाईँले जान्न चाहनुहुन्छ कि कसरी हामीले आफ्नो रिजल्टलाई चेक गर्न सकिन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, म कृष्ण घिमिरे, टेक्निकल भ्यू च्यानलमा तपाईँलाई स्वागत छ। ल साथीहरू, टपिक सुरु गरौँ। क्लास इलेभेनको रिजल्ट चेक गर्नको लागि हामीले केही कुराहरूलाई फलो गर्नुपर्ने हुन्छ। मैले अब तपाईँलाई ल्यापटप र मोबाइल मार्फत यो सम्पूर्ण कुराहरूलाई फलो गरेर देखाउनेवाला छु। तपाईँले जति पनि कुरा मैले यहाँ बताएको छु त्यही कुरालाई फलो गर्नुभयो भने आफ्नो मोबाइल वा आफ्नो कम्प्युटरमा तपाईँले यो रिजल्ट हेर्न सक्नुहुनेछ। र मैले साथसाथै यो भिडियोका मुनि डिस्क्रिप्सन बक्समा सबै वेबसाइटको एड्रेस राखिदिनेछु। ती वेबसाइटहरूलाई हेरेर तपाईँले आफ्नो रिजल्ट कुनै न कुनै माध्यमबाट पत्ता लगाउन सक्नुहुनेछ। ल साथीहरू, अब म तपाईँलाई ल्यापटपतिर लिएर जान चाहन्छु। ग्रेड इलेभेनको रिजल्ट चेक गर्नको लागि हामीले कुनै एउटा वेब ब्राउजर खोल्नुपर्ने हुन्छ। मैले जस्तै क्रोम ब्राउजर खोल्दैछु। क्रोम ब्राउजर खोलिसकेपछि हामीले जुन एड्रेस टेप छ यो एड्रेस बारमा चाहिँ हामीले neb.ntc.net.np गराएर इन्टर गरिदिनुपर्ने हुन्छ। यो नेपाल टेलिकमको वेबसाइट हो जसमा चाहिँ कुनै पनि हामीले रिजल्ट हेर्न सक्छौँ। अब यहाँ हेर्न सक्नुहुन्छ, तपाईँले देखाएको छ सिम्बल नम्बर अनि डेट अफ बर्थ देखाएको छ। हामीसँग सिम्बल नम्बर र डेट अफ बर्थ हुन जरुरी छ। त्यसको लागि हामीले सबैभन्दा पहिले सिम्बल नम्बर राख्छौँ यहाँ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ, मैले एउटा सिम्बल नम्बर यहाँ कपी गरेँ। डेट अफ बर्थ पनि राखिदिउँ यहाँ। डेट अफ बर्थ र सिम्बल नम्बर राखेपछि सबमिट गराइदिनु होला। सबमिट गराइसकेपछि हेर्न सक्नुहुन्छ यहाँ नेसनल एक्जामिनेसन बोर्ड भनेर आइसकेको छ यो मार्कसिट हो। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ सम्पूर्ण विषय जुन एक्जाम दिएका विषयहरू छन् यहाँ देखाएको छ। यतापट्टि ग्रेड ओपटेन भनेर देखाएको छ। यसमध्ये तपाईँले के ख्याल गर्नुहोला भने यदि तपाईँको ई ग्रेड आएको छ वा डी ग्रेड आएको छ भने यसको अर्थ त्यो फेल जस्तै हो। र यदि एउटा कुनै विषयमा डी वा ई ग्रेड आएको छ भने सप्लिमेन्ट्री एक्जाम हुन्छ, त्यसमा तपाईँले परीक्षा दिएर त्यो ग्रेडलाई बढाउन सक्नुहुन्छ। र यदि तपाईँको एउटा भन्दा धेरै विषयमा ई ग्रेड वा डी ग्रेड आएको छ भने त्यसलाई चाहिँ परीक्षा दिन सक्नुहुन्न। त्यसैले गर्दा यदि तपाईँको एउटा मात्रै विषयमा ई वा डी ग्रेड आएको छ भने तपाईँले त्यसको परीक्षा दिन सक्नुहुन्छ। यस्तै तपाईँले अरू कुनै पनि सिम्बल नम्बर हेर्ने इच्छा छ भने तपाईँले यही तरिकाबाट फलो गरेर हेर्न सक्नुहुन्छ। ल, त्यस्तै हामीले मोबाइल मार्फत पनि यो ग्रेड इलेभेनको रिजल्टलाई हामीले चेक गर्न सक्छौँ। त्यसको लागि हामी एसएमएसमा जानुपर्ने हुन्छ। एसएमएसमा गइसकेपछि हामीले यहाँ प्लसमा क्लिक गर्ने, अब यहाँ पठाउने नम्बर लेख्नु होला 35001 अनि राइट गरिदिनु होला। अब यहाँ तपाईँले क्यापिटल लेटरमा एनइबी जुन सिम्बल नम्बर छ त्यो राखिदिनु होला अनि सेन्ड गरिदिनु होला। ल हेर्नुहोस्, आइसकेको छ यहाँ। भर्खर देखाएको छ जुन ग्रेड हाम्रो त्यसले पाएको छ त्यो सिम्बल नम्बरले डिटेल देखाएको छ। यस्तो तरिकाले तपाईँले एसएमएस मार्फत पनि आफ्नो मोबाइललाई प्रयोग गरेर ग्रेड इलेभेनको रिजल्ट सहजै हेर्न सक्नुहुन्छ। ल हेर्नु साथीहरू, कति सजिलै हामीले आफ्नो रिजल्ट पत्ता लगाउन सकिन्छ। यस्तो तरिकाबाट हामीले आफ्नो रिजल्ट हेरेर आफ्नो रिजल्ट के भयो भन्ने कुरा इजिली पत्ता लगाउन सकिन्छ। पक्कै पनि तपाईँले आफ्नो रिजल्ट हेर्न सफल हुनुभएको छ। यदि सफल हुनुभएको छ भने यो भिडियोलाई लाइक गरिदिनुहोस् र साथसाथै यो भिडियो साथीहरूलाई सेयर गरेर साथीहरूलाई पनि यसको बारेमा जानकारी दिनुहोस्। र यदि तपाईँले यो भिडियो हेरेर रिजल्ट हेर्दाखेरि कुनै पनि प्रब्लम भयो भने यो भिडियोका मुनि रहेको कमेन्ट सेक्सनमा आफ्नो कमेन्ट राखिदिनु होला। मैले त्यो कमेन्टको शब्द जवाब दिने प्रयास गर्नेछु। साथीहरू, जाँदा जाँदै यदि टेक्निकल भ्यू च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने रातो कलरको सब्सक्राइब बटन दबाएर च्यानललाई सब्सक्राइब गरिदिनु होला, जसले गर्दाखेरि आगामी समयमा आउने सम्पूर्ण भिडियोको नोटिफिकेसन तपाईँको मोबाइलमा सबैभन्दा छिटो आउनेछ। आजको लागि यति राख्दै तपाईँ माझबाट अझै पढ्न चाहन्छु। धन्यवाद।